नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। युवा पुस्ताको सर्वाधिक समर्थन र आशाबीच काठमाडौँ महानगरको मेयरमा बालेन्द्र शाह बालेन निर्वाचित हुँदैछन्। बालेनको उपस्थितिले परम्परागत राजनीतिक दलहरूलाई नराम्रो झापड दिएको छ। नेपाली राजनीतिमा कमाई खाने पेशा बनाउँदा आम तवरमा सन्तुष्टि छ। राजनीतिमा नातावाद हावी भएको यथार्थ छिपेको छैन। ठुला गफ गर्ने तर काम नगर्ने प्रवृत्ति व्याप्त छ। जनतालाई आश्वासन बाँड्ने तर पुरा नगरे पनि दण्डित हुनु नपर्ने यथार्थबीच राजनीति चलेको छ। सुशासन त नारा मात्रै बनेको छ। यावत विकृतिबीच संघीय राजधानीका मतदाताले गैर दलीय उम्मेदवारप्रति विश्वास यति बेला देखाएका छन्। बालेनलाई जिताउँदैछन्। यो जित बालेन स्वयंको होइन, उनीप्रतिको विश्वासको जित हो। उनीप्रतिको अपेक्षा र सम्भावनाको विजय हो अनि परम्परागत राजनीतिक दलहरूको शैली र व्यवहारप्रतिको विद्रोह पनि हो। बालेनको उदयले नेपाली राजनीतिक कर्मीहरूले जनतालाई केन्द्र बनाएर काम गर्नुपर्ने स्पष्ट सन्देश दिएको छ। काठमाडौँ सहित केही शहर र गाउँपालिकाहरूमा स्वतन्त्रको जितको सही विश्लेषण नगरे बहुदलीय व्यवस्थामा गैर दलीयहरूले विजय पाउनेछन्। जुन राजनीतिक दलहरूको मुहारमा कालो पोते सरहाउनेछ। अब दलहरू जिम्मेवार हुनै पर्छ, नत्र दलहरू बालेन, हर्क र गोपालहरूको जन्म रोकिन सूर्यलाई हत्केताले छेक्नु सरह हुनेछ। अब न्यूज बुलेटिनका हेडलाइन्स। काठमाडौँ महानगरको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहको जित सुनिश्चित। राजनीतिक दलहरूलाई जनताले दिए झापड। सुशासनप्रति प्रतिबद्ध नभए बाँकी नराख्ने मतदाताको सन्देश। स्थानीय निर्वाचनमा धाँधली भएको एमाले अध्यक्ष ओलीको आरोप। सरकारको नीति तथा कार्यक्रमप्रति तीव्र कटाक्ष। सरकारले भ्रष्टाचार प्रवर्धन गरेको टिप्पणी। ढोकैबाट लिएर सूचना जारी गर्नुपर्ने एमाले फुटाउन पदीय मर्यादा सबै कुरा बिर्सिएर। स्थानीय निर्वाचनबाट दलहरूलाई सुध्रन दबाव। स्थानीय सरकारको अनुभूतिको पक्षमा मतदाता। बेथितिबाट माथि उठ्न र परिवारवाद त्यागेर नयाँ पुस्तालाई विश्वास गर्न मतादेश। बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सर्वोच्चको रोक। विमानस्थल बनाउन सरकारले अहिलेसम्म गरेका सबै निर्णय बदर। विकल्प खोज्न आदेश। र इपिएल र क्यानको विवाद नयाँ मोडमा। इपिएललाई राष्ट्रिय लीगको मान्यता नदिने निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर। तत्कालका लागि क्यानको निर्णय रोक्न आदेश माग। हामी निरन्तर न्यूजमा छौं। स्थानीय तहको निर्वाचन अन्तर्गत मतगणना लगभग सकिएको छ। सबैभन्दा धेरै मतदाता रहेको काठमाडौँ महानगरपालिकाको मतगणना पनि अन्तिम चरणमा पुगेको छ। निर्वाचन अधिकृतको कार्यालय काठमाडौँका अनुसार अब केही समयमा काठमाडौँ महानगरको मतगणना पनि सकिँदैछ। काठमाडौँको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले फराकिलो मतान्तरले कांग्रेस र एमालेलाई चुनौती दिँदै पाखा लगाउँदैछन्। उपमेयरमा एमालेकी उम्मेद्वार सुनेता डंगोलको जितको पनि औपचारिक घोषणा हुन मात्रै बाँकी छ। यसै विषयमा थप जानकारी दिनको लागि मतगणना स्थल राष्ट्रिय सभागृहबाट हाम्रा टिभी जर्नलिस्ट सरोज बस्याल हामीसँग यति बेला प्रत्यक्ष जोडिनु भएको छ। सरोज, अब काठमाडौँ महानगरको मतगणनाको घोषणा हुन केही समय मात्र बाँकी छ भनिएको छ। अहिलेसम्मको मत परिणाम के छ, जानकारी गराउनुस् न। सुषमा, यति बेला म काठमाडौँ महानगरपालिकाको मतगणना भइरहेको राष्ट्रिय सभागृहको मुख्य गेटभन्दा बाहिर रहेको छु। अहिले हामीले पाएको अनौपचारिक जानकारी अनुसार करिब
120 मत मात्र गन्न बाँकी रहेको अवस्था छ। सोही कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहको जित सुनिश्चित भएसँगै यति बेला स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहको समर्थनमा यहाँ स्वतन्त्र सांसद बालेन्द्र शाहको समर्थनमा स्वतःस्फूर्त रूपमा युवाहरू आएर यहाँ विजय उत्सव मनाउनका लागि तयारी गरिरहेको अवस्था छ। अहिलेसम्म निर्वाचन आयोगले दिएको जानकारी अनुसार स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहले 61,390 मत प्राप्त गरेका छन्। यो केही समय अगाडि दिएको निर्वाचन आयोगले दिएको तथ्याङ्क हो। निर्वाचन आयोगले अब केही समयमा काठमाडौँ महानगरपालिकाको अन्तिम मत परिणाम सार्वजनिक गर्ने भएका कारणले गर्दाखेरि पनि पछिल्लो समय तथ्याङ्क उपलब्ध गराएको छैन। अहिलेसम्मको तथ्याङ्कले हेर्दाखेरि काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहले 61,390 मत प्राप्त गर्दाखेरि उनका निकटतम प्रतिद्वन्दी सृजना सिंहले 38,187 मत प्राप्त गरेको अवस्था छ। सृजना सिंह र स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहबीच केही समय अगाडि निर्वाचन आयोगले दिएको तथ्याङ्कलाई हेर्ने हो भने 23,203 मतको अन्तर रहेको अवस्था छ। त्यस्तै गरी नेकपा एमालेका केशव स्थापितको 37,944 मत रहेको अवस्था छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका मदन दास श्रेष्ठले 5,712 मत प्राप्त गरेको अवस्था छ। त्यस्तै गरी विवेकशील साझा पार्टीकी समीक्षा बास्कोटाले 643 मत ल्याउनु भएको छ भने स्वतन्त्र उम्मेदवार सुमन सायमीले 13,700 मत प्राप्त गरेको अवस्था छ। त्यस्तै गरी काठमाडौँ महानगरपालिकाको उपप्रमुख पदमा नेकपा एमालेकी सुनिता डङ्गोलले 68,290 मत प्राप्त गरेको अवस्था छ भने सत्ता गठबन्धनका साझा उम्मेदवार रामेश्वर श्रेष्ठले 23,661 मत प्राप्त गरेको अवस्था छ। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीकी विनिता मगैयाले 12,013 मत प्राप्त गरेको अवस्था छ भने विवेकशील साझा पार्टीकी कीर्ति कंसाकारले 2,570 मत प्राप्त गरेको अवस्था छ। त्यस्तै गरी विद्याश्रेष्ठ महर्जन जो स्वतन्त्र उम्मेदवार आखी झ्याल चुनाव चिन्ह रहेको छ उहाँले 13,633 मत प्राप्त गरेको अवस्था छ। अहिलेसम्म काठमाडौँ महानगरपालिकाका 31वटा वडाको मत परिणाम सार्वजनिक भइसकेको छ जसमध्ये स्वतन्त्र उम्मेदवारले जित निश्चित भइसकेको अवस्था छ बालेन शाहको। अर्कोतर्फ भने उपमेयरमा भने एमालेकी उम्मेदवार सुनिता डङ्गोलको जित सुनिश्चित भएको अवस्थामा बाहिरको माहौलले के भन्छ? एकतर्फ स्वतन्त्र उम्मेदवार उपमेयरमा पनि एमालेको जित त्यहाँ निश्चित भएको अवस्थामा बाहिरको माहौलमा केवल स्वतन्त्र उम्मेदवारका पक्षधरहरू मात्रै हुन् त अन्तिम मतगणना हुँदै गर्दा? अहिले अन्तिम मत परिणाम आउँदै गर्दाखेरि हामीले जुन दृश्यमा देखिरहेका छौँ यहाँ राजनीतिक दलका कुनै पनि समर्थकहरूलाई हामीले देख्न सक्दैनौँ। यहाँ स्वतन्त्र उम्मेदवारहरूका उम्मेदवारहरू रहेका छन् र अन्य राजनीतिक दलहरूले पनि उपमेयरको भन्दा पनि स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहलाई समर्थन गर्न आएको हामीले देख्न सक्छौँ। राजनीतिक दलहरूका जति पनि नेता तथा कार्यकर्ताहरू रहेका छन् उनीहरूले उपमेयरलाई भन्दा पनि मेयरतर्फ नै ध्यान दिइरहेको अवस्था छ। सुषमा हजुर, सरोज अब तपाईँले भन्नुभयो त्यहाँको माहौल पनि हामीले दृश्यमा देखिरहेका छौँ। निर्वाचित हुँदै गर्दा बालेन शाह अनि उपमेयरकी उम्मेदवार सुनिता डङ्गोलको त्यहाँ उपस्थिति छ कि छैन अन्तिम मत घोषणाको पर्खाइमा? अझैसम्म निर्वाचन आयोगले पछिल्लो जानकारी दिएको छैन। हामीले अनौपचारिक रूपमा पाएको जानकारी अनुसार 120 मत गर्न बाँकी रहेको छ। यद्यपि निर्वाचन आयोगले आज अन्तिम मत परिणाम घोषणा गर्छ कि गर्दैन भन्ने पनि एउटा चासोको विषय बनेको छ। अनौपचारिक जानकारी अनुसार निर्वाचन आयोगले आज मत गणनाको काम सक्ने तर घोषणा र प्रमाणपत्र दिने काम नगर्ने भनिएको छ। यद्यपि निर्वाचन आयोगले के गर्छ भन्ने आधिकारिक जानकारी दिइसकेको अवस्था छैन। सोही कारणले गर्दाखेरि अन्तिम मत परिणामको निकट रहे तापनि अझै नआइसकेको कारणले गर्दाखेरि अहिले मेयर र उपमेयरका जुन निश्चित उम्मेदवारहरू रहेका छन् उनीहरू चाहिँ राष्ट्रिय सभागृहमा हामीले देख्न सकिरहेका छैनौँ। सुषमा, अब अन्तिममा कति समय लाग्ला बाँकी मत गर्नका लागि केही भन्न सकिन्छ? अहिलेसम्म जम्मा 120 मत गर्न बाँकी रहेको हामीले अनौपचारिक जानकारी पाएका छौँ। सोही कारणले हेर्दाखेरि अबको 1 घन्टा बढीमा 1 घन्टाभित्रमा काठमाडौँ महानगरपालिकामा नवनिर्वाचित मेयर र उपमेयरहरूलाई हामीले देख्न सक्छौँ भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। सुषमा, यद्यपि निर्वाचन आयोगले आज घोषणा गर्छ कि गर्दैन या मत परिणाम सकिन्छ कि सकिन्न भन्ने चाहिँ औपचारिक जानकारी आइसकेको छैन। हस्, जानकारीको लागि धन्यवाद।
यति बेला हाम्रा टिभी जर्नलिस्ट सरोज बस्याल हामीसँग मतगणना स्थल राष्ट्रिय सभागृहबाट जोडिनु भएको थियो र काठमाडौँ महानगरपालिकाको हकमा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाह मेयर बन्ने लगभग निश्चित भइसकेको अवस्था छ र अन्तिम मतगणना प्रक्रिया बाँकी हुँदै गर्दा 100 भन्दा बढी मतगणना प्रक्रिया अझै बाँकी रहेको र आजै घोषणा हुने नहुने भन्ने आधिकारिक रूपमा भने निर्वाचन आयोगले जानकारी गराएको छैन। प्रसङ्ग स्थानीय चुनाव र स्थानीय चुनावसँग जोडिएका विषयलाई हामी यहाँहरूलाई निरन्तर जानकारी गराइरहनेछौँ। अब बाँकी प्रसङ्ग प्रतिनिधि सभाको बजेट अधिवेशनलाई पहिलोपटक सम्बोधन गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार र सत्तारूढ गठबन्धनमाथि चोटिलो प्रहार गरेका छन्। अध्यक्ष ओलीले चुनावमा पार्टीले बेहोर्नु परेको क्षतिको दोष पनि सरकारमाथि नै थुपारे। करिब 2 घण्टा लामो भाषण गरेका ओलीले अधिकांश समय सरकारको आलोचना र गठबन्धनमाथि कटाक्ष गर्नमा नै खर्चिए। एक रिपोर्ट। बुधबार सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्न संसदको बैठक बस्यो। बैठकलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले भने सरकार र गठबन्धनमाथि प्रहार गर्न प्रयोग गरे। अस्वस्थताको कारण देखाउँदै कुर्सीमा बसेर बोलेका ओलीले करिब 2 घण्टासम्म सरकारमाथि आलोचनाको बाण बर्साए, आरोपको चाङ लगाए। उनको पहिलो प्रहारमा भने सभामुख अग्निप्रसाद सापकोटा परे। एमाले फुटाउनमा सभामुख सापकोटाले भूमिका खेलेको भन्दै ओलीले लगाउँदै आएको रटान बुधबार पनि दोहोर्याए। साउन 25 गते हामीले निष्कासन गरेको सांसदहरूको भदौ 1 गते सम्माननीय सभामुखजी कहाँ हामीले प्रस्तुत गरिसकेको कुरालाई 10 दिन पर्खिएर अरूको चाहिँ ढोकैबाट लिएर सूचना जारी गर्नुपर्ने, एमाले फुटाउन पदीय मर्यादा सबै कुरा बिर्सिएर एमाले फुटाउन जे पनि गर्न हुने। त्यसपछि ओलीको बोलीबार सरकारतिर सोझियो। उनले स्थानीय निर्वाचनमा पार्टीले बेहोरेको क्षतिको दोष पनि सरकारलाई नै देखाए। सरकार र सत्तारूढ गठबन्धनले राज्य संयन्त्रको चरम दुरुपयोग गरेको कारण निर्वाचन निष्पक्ष नभएको उनको आरोप छ। लोकतन्त्रलाई एउटा मजाकको विषय बनाएर जितलाई स्वार्थलाई केन्द्रभागमा राखेर लोकतान्त्रिक अभ्यासको धज्जी उडाउने काम यति साह्रो भएको थिएन 74मा। राष्ट्रियताको मुद्दा भजाउन माहिर ओलीले सरकारको विदेश नीतिमाथि पनि प्रश्न तेर्स्याए। उनले नेपाल एकचिन नीतिको पक्षमा रहे नरहेको सम्बन्धमा प्रश्न पार्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरे। त्यस्तै अमेरिकी विदेश सहायक मन्त्री नेपाल भ्रमणका क्रममा तिब्बती शरणार्थी भएको गुम्बामा गएको प्रति आपत्ति जनाए। नेपाली जनता, नेपालको संविधान, संसद, प्रतिपक्ष र नेपालको परराष्ट्र नीतिका आधारभूत मूल्य, मान्यता र मर्मलाई गठबन्धनले प्रतिनिधित्व गर्न सकेको छैन। केवल गठबन्धनको निहित सत्ता स्वार्थलाई मात्र प्रतिनिधित्व गरेको छ। चरम अपरिपक्वता र उत्ताउलोपनाबाट ग्रसित यस गठबन्धनले राष्ट्रिय स्वार्थमाथि खेलवाड गर्दै हाम्रो परराष्ट्र नीतिलाई कमजोर र सङ्कटापन्न बनाउँदै गएको स्पष्ट देखिसकेको। उनले लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई नेपाली नक्सामा समावेश गराइएको भए पनि वर्तमान सरकारले सो भूमि आफ्नो भन्न नसकेको टिप्पणी गरे। सरकारको नीति तथा कार्यक्रमलाई चास्नीमा नडुबाएको जेरीको संज्ञा दिँदै ओलीले विपक्षीलाई प्रहार गर्ने र आफूलाई राष्ट्रवादी देखाउने पुरानो प्रवृत्ति बुधबारको संसद बैठकमा पनि दोहोर्याए। न्यूज 24 टेलिभिजनको लागि राजनीतिक ब्युरोको रिपोर्ट। नेपाली कांग्रेसका सांसद मीन बहादुर विश्वकर्माले प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा गरेको भाषण सत्ताबाट बाहिरको कुण्ठा भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभामा पूर्व प्रधानमन्त्री ओलीको सम्बोधनपछि सञ्चारकर्मीहरूसँग बोल्दै उनले यस्तो टिप्पणी गरेका हुन्। उनले सरकारको नीति तथा कार्यक्रमका विषयमा भन्दा पनि अदालतको आदेशका विषयमा आफ्ना कार्यकर्तासँग बसेर गफ दिएको जस्तो भएको पनि बताए। ओलीले हुँदै नभएका कुरालाई उखान टुक्कासँग जोडेर गफ र कुण्ठा पोखेको उनको तर्क छ। सत्ताबाट बाहिरिनका सबै आग्रह पूर्वाग्रह, अब कहाँको नीति तथा कार्यक्रम छ, कहाँ अदालतको आदेश छ, कहाँ अब त्यो हुँदै नभएका कुराहरूलाई पनि उहाँले जोडेर उखान टुक्कासँग जोडेर गरेका गफलाई र त्यो कुण्ठा अभिव्यक्त गरेका कुराहरूलाई लिएर हामीले त्यसलाई आधार बनाउन मिल्दैन। प्रमुख प्रतिपक्षी दलको नेताले गर्नुपर्ने भनेको नीति तथा कार्यक्रमको र बजेटको टिप्पणी त्यो गर्नुभएको छ, त्यसलाई हामीले सामान्य लिन्छौँ।
सांसद विश्वकर्माले पूर्व प्रधानमन्त्री ओलीको भाषण प्रमुख प्रतिपक्षी दलले सरकारको नीति तथा कार्यक्रमप्रतिको टिप्पणीका रूपमा सरकारले लिने बताए। न्यूजमा छौं। संघीय संसदको राष्ट्रिय सभाको बैठकमा आज सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफल भएको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा सांसदहरूले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि आफ्ना धारणाहरू प्रस्तुत गरे। छलफलमा संयुक्त संशोधनकर्ता भैरव सुन्दर श्रेष्ठले गठबन्धन सरकारले पूर्ववर्ती सरकारले ल्याएको भन्दा कमजोर नीति तथा कार्यक्रम ल्याएको समेत बताएका छन्। यो यस्तो खालको कायदै कुराहरू जुन नीति र कार्यक्रममा घोषाएको छ त्यो अपमानपूर्ण चाहिँ छ, त्यो कमजोरी चाहिँ भएको छ। यसतर्फ माननीय प्रधानमन्त्रीको विशेष ध्यान जाओस्। त्यसै गरी बुँदा नम्बर 17 मा के लेखेको छ भन्दाखेरि पूर्व तयारी नभएका र आयोजना बैंकमा प्रविष्ट भई राष्ट्रिय योजना आयोगबाट सिफारिस नभएका आयोजनामा बजेट विनियोजन गरिने छैन भन्ने कुरा लेखेको चाहिँ छ। सरकारले सार्वजनिक सूचना कहिले चाहिँ सार्वजनिक चाहिँ गर्यो, वेबसाइटमा यो विषयमा कहिले चाहिँ लेख्यो। त्यस्तै राष्ट्रिय सभामा सदस्यहरूले नीति तथा कार्यक्रममा रहेका एक घर एक धारा पुर्याउने, उत्पादन र उत्पादकत्व वृद्धि, कृषिलाई दिएको प्राथमिकता आदि विषयलाई उठान गर्दै छलफल गरे। सोच विचार नगरिकन ल्याएको बुदा हो भन्ने लाग्छ, किनभने खानेपानी आफैमा मध्यम खालको र उच्च स्तरको हुँदैन। हामीले जनतालाई पानी खान दिने हो भने हामीले स्वच्छ खानेपानी भनेर त्यहाँ उल्लेख हुनु पर्थ्यो। यो यसको मापदण्ड के हो, कस्ता खालका र कुन वर्गका मान्छेलाई मध्यम खालको र कुन वर्गका मान्छेलाई उच्च स्तरको खानेपानी दिन खोजेको यो सरकारले, म यो सरकारसँग जवाफ पनि माग्न चाहन्छु। सरकारले पुराना उद्योगहरूको पुनर्स्थापना गर्ने, पुनर्सञ्चालन गर्ने त भन्यो, तर नयाँ उद्योग खोल्ने नीति ल्याएन, नयाँ उद्योग खोल्ने कार्यक्रम ल्याएन। हामीले कृषि उपजमा आधारित उद्योगहरू खोल्नै पर्छ, त्यतातर्फ सरकार जानै पर्छ, जान खोजेन। यो कमजोरी हो। कृषि नमुना क्षेत्र यदि हामीले घोषणा गर्यौं र त्यो क्षेत्रलाई के रे मल सिंचाइको व्यवस्था, कृषि योग्य उपकरण र हामीले दक्ष प्राविधिकहरू हामीले उपलब्ध गरायौं भने त्यो क्षेत्रले मात्र नेपाल सिङ्गो नेपाललाई पाल्न सक्छ। यो मेरो धारणा हो। तर विषयगत रूपमा केही मन्त्रालयहरूको नीति तथा कार्यक्रमहरू हेर्दा प्रदेशको त कुरै छाडौँ, वडा स्तरीय कार्यक्रम पनि सङ्घीय सरकारले नै कार्यान्वयन गर्ने खालका पनि छन्। यसमा मेरो गम्भीर असहमति छ। बजेट तर्जुमा गर्दा यसलाई ध्यान दियोस्। त्यस्तै राष्ट्रिय सभामा आज सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा भाग लिएका अन्य सदस्यहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। सदस्य तुलसा कुमारी दाहालले नीति तथा कार्यक्रम जनताको चाहना र आवश्यकता विपरीत भएको बताएकी छन्। त्यस्तै सदस्य भुवन बहादुर सुनवार, नन्दा चपाई, प्रकाश पन्त, गंगा कुमारी बेलवासे लगायतले नीति तथा कार्यक्रम उत्कृष्ट रहेको जिकिर गरेका छन्। राष्ट्रिय सभाको बैठक सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथिको छलफलमा सांसदहरूले बोल्ने क्रम नसकिएकोले शुक्रबार 11 बजेका लागि पुनः बोलाइएको छ। लामो समयदेखि जमेर बसेको नेपाली राजनीति र स्थानीय तहमा बालेन्द्र शाहको जबरजस्त उपस्थितिले नेपाली राजनीतिलाई तरङ्गित बनायो। बालेन सामु धेरै सम्भावना छन्। उनले कुनै दल विशेषको चाहना र दबावको दलदलमा पेलिनु पर्दैन। बालेनका लागि सर्वाधिक सहज पक्ष हो यो, तर उनी सामु केही चुनौती पनि हुनेछन्। एक रिपोर्ट। नयाँ जोश र जागरका साथ चुनौती र अवसरको दोसान्धबाट देशको संघीय राजधानी समेत रहेको काठमाडौँ महानगरको प्रमुखका रूपमा नयाँ यात्रा तय गर्ने तयारीमा छन् बालेन्द्र शाह बालेन। यो परिणामले काठमाडौँ महानगरमा मात्र होइन देशैभर हलचल मचाएको छ। स्थानीय स्तरमा हरेक सवालमा सरोकार राख्ने र नियमित रूपमा जनताको प्रत्यक्ष सम्पर्कमा हुने जनप्रतिनिधि दलीय स्वार्थमा रुमलिँदा समस्या हुने गरेको थियो। अब बालेन्द्र शाहको उपस्थितिले नगरवासीलाई केही आशावादी बनाएको छ। राम्रो व्यक्तिले पनि टिकट दिएन पार्टीबाट र पार्टीबाट चाहिँ आफै कुर्सीमा मात्रै बस्ने भयो, 2 जना मात्रै। अब आफ्नो पार्टीलाई व्यवस्थापन गर्न नसकेर यो बिथीको अवस्था आएर चाहिँ अनि एउटा चाहिँ नयाँ रोज्न परेको हो।
व्यक्तित्व रोज्न परेको हो, केही गर्छ कि भन्ने अपेक्षा छ। उनले जति सजिलै जित हासिल गरे कर्म गर्न भने त्यति नै कठिन हुन सक्छ। महानगरमा 162 जना निर्वाचित मध्ये बालेन एक्लो छन्। कांग्रेस र एमाले जस्तो बलियो जनाधार भएका दलहरूको दबदबा छ। उनीहरू बहुमतको आडमा मेयरलाई नचाउन चाहन्छन्। अर्कोतर्फ कर्मचारी प्रशासन पनि संघीय सरकार र प्रभावशाली दलहरूकै चंगुलमा नाच्ने गरेको छ। यो अवस्था बालेनका लागि चुनौतीपूर्ण हुने अनुमान धेरैको छ। चुनौतीको रूपमा हेर्ने हो भने त सरकारमा त फेरि उही भ्रष्ट दलाल हैन, ठूला दलहरू नै छ। सरकारबाट केही चुनौती हुन सक्छ भन्ने एउटा हो, तर खबरदारी चाहिँ हामी युवाले गरिराख्नुपर्छ भन्ने मेरो भनाइ। साना साना कामहरूलाई पहिलो अभियान भनेको फोहोर सफाईलाई सुरुवात गर्दै लिएर जानुभयो भने नै ठुलो प्रभाव पर्ने अवस्था छ भने त्यसपछिका विकासका कुराहरू धेरै छन्। स्वास्थ्य शिक्षाका कुराहरू धेरै नै छन्। त्यसो हुँदाखेरि उहाँले गर्न सक्ने अपेक्षा धेरै नै छन्। हामी आशा गर्छौँ। कतिपयले उनी स्वतन्त्र भएका कारण काम गर्न झनै सजिलो हुने विश्लेषण गर्छन्। काठमाडौँमा चुनौतीका रूपमा रहेको ट्राफिक जामको व्यवस्थापन र फोहोर व्यवस्थापन गर्न सकेनै मेयर सफल बन्ने धेरैको भनाइ छ। उहाँको विषयमा धेरै लामो चुनौती नै छैन। 3वटा काम अहिले महत्त्वपूर्ण काम भनेको चाहिँ स्टार्टमा सबभन्दा पहिला यो फोहोर मैला, हामीले खोजेको फोहोर मैला हो। यो फोहोर मैला व्यवस्थापन हुने बित्तिकै लगभग 5 देखि 10% काम समाप्त हुँदै जानेछ। दोस्रो भनेको यो हाम्रो सवारीको जुन चाप छ, जुन चापलाई हामीले अहिलेदेखि हेरिरहेका छौँ, एउटा एम्बुलेन्स कहाँदेखि कहाँसम्म गुड्नलाई कति समय लाग्छ। बालेनका अगाडि चुनौती भन्दा पनि अवसर धेरै भएको राष्ट्रिय सभाका सदस्य समेत रहेका संघीयता विज्ञ डाक्टर खिमलाल देवकोटा बताउँछन्। हरेक ठाउँमा चुनौती र अवसर त सबै ठाउँमा हुन्छ हैन। उनको लागि चुनौती भन्दा अवसरहरू धेरै छ, किनभने उनी भर्खरको युङ हुन् हैन। त्यत्रो यो युवाको प्रतिनिधित्व गरेका छन्। त्यसले गर्दाखेरि अनि उनको एउटा सोच भिजन पनि छ के हैन। यो काठमाडौँ महानगरपालिकालाई साँच्चै महानगरवासीहरूको महानगर बनाउँछु, अलि हैन समृद्ध बनाउँछु भन्ने खालको सुरुदेखि। हरेक जिम्मेवारीमा चुनौती स्वाभाविक र सामान्य नै हो। इमानदार प्रयास गरेमा चुनौतीलाई अवसरमा बदल्न सकिन्छ। सुशासन र पारदर्शिताप्रति दृढ संकल्पित भएर अघि बढ्न खोजे बालेनका लागि आगामी यात्रामा जस्तो सुकै चुनौती पार गर्न असम्भव हुने छैन। यी हुन् उनका चुनौतीहरू। विभिन्न दलबाट निर्वाचित जनप्रतिनिधिहरूसँग सहकार्य, कर्मचारी व्यवस्थापन र समन्वय, प्रदेश सरकार र संघीय सरकारसँगको अन्तर सम्बन्ध। यी चुनौतीलाई सम्भावनामा रूपान्तरण गर्दै प्राप्त अवसरलाई बुद्धिमत्तापूर्वक सदुपयोग गर्न सके उनको कार्यकाल उत्कृष्ट हुने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। गएको वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनको मत परिणाम लगभग सकिएको छ। यस निर्वाचनको मत परिणामको विश्लेषण गर्दा नागरिकले राजनीतिक धरातल नभई स्वच्छ काम गर्ने इच्छा शक्ति बोकेर आएकालाई स्थान दिएको पाइन्छ। मुलुकै केन्द्रीय राजधानी समेत रहेको काठमाडौँ महानगरदेखि दूरदराजका स्थानीय तहसम्म गैर दलीय उम्मेद्वारहरू विजयी हुनुले नागरिकले अबको राजनीतिक नेतृत्व कस्तो हुनुपर्छ भन्ने सन्देश दिएको देखिन्छ। एक रिपोर्ट। स्थानीय तहको चुनावी मतपरिणाम अन्तिम चरणमा आइपुग्दा अबको राजनैतिक नेतृत्वको आकृति कस्तो हुनुपर्छ भनी नागरिकले सन्देश दिएको पाइन्छ। मुलुकभर स्वतन्त्र उम्मेद्वार नेतृत्वमा छनौट भइरहँदा राजनीतिक दलहरूले खासै मुख खोलेका त छैनन्, तर अब दलहरू नसुध्रिने हो भने नागरिकले ठेगान लगाउँछन् भन्ने गतिलो जवाफ चुनावी नतिजाले दिएको छ। यसरी हेर्दा यस पटकको निर्वाचनले दिएका मुख्य सन्देश यस्ता छन्। सही उम्मेद्वारको छनौट। मतदाताले अहिले विरासतको भरमा मात्र पाएको उम्मेद्वारको टिकटलाई बहिष्कार गरिदिएको देखिन्छ। व्यक्तिको क्षमता, समाजमा घुल्न सक्ने व्यवहार र लोकप्रियताको कसीमा नापेर उम्मेद्वार छनौट गर्न पार्टीहरू चुक्दा प्रशासनिक हिसाबले नै अति महत्वपूर्ण मानिने स्थानीय तहहरूमा हारको सामना गर्नु परेको देखिन्छ। त्यसैले देशकाल परिस्थिति र यथास्थितिको सूक्ष्म अध्ययन र गहन विश्लेषण पश्चात उम्मेद्वार छनौट गर्नुपर्छ भन्ने सन्देश यस निर्वाचनले दिएको छ। बलिया र व्यवहारिक योजना। नागरिकले अब कुनै व्यक्ति, पार्टी र आस्थाका आधारमा मात्र भोट दिने छैनन्। हावादारी एजेन्डा बोकेर चुनावी मैदानमा आउँदा हारको स्वाद चाखिन्छ। कसले, कुन र कस्ता अनि कति कार्यान्वयन योग्य एजेन्डा बोकेका छन्, कार्यान्वयन पक्षमा भरोसा योग्य उम्मेद्वार हो वा होइन, यी कुराहरूको हेक्का नागरिकले अब राम्रै राख्ने गरेका छन् भन्ने अर्को सन्देश यस निर्वाचनले दिएको छ। युवा र लोकप्रिय उम्मेद्वार।
यस निर्वाचनले युवा, स्वतन्त्र र लोकप्रिय नेतृत्व नागरिकले खोजिरहेको छ भन्ने बलियो सन्देश दिएको देखिन्छ। स्वतन्त्र भएर मात्र हुँदैन, लोकप्रिय व्यक्ति चाहिन्छ। सुशासनमा प्रतिबद्ध, शासन होइन नागरिकको सेवा गर भन्ने सन्देश यस निर्वाचनको मत परिणामले दिएको छ। यस पहिलेका नेतृत्वकर्ताले नागरिकको भावना र भोटको अवमूल्यन गर्दै राज्य कोषमा भ्रष्ट र लुटको खेती गरेकाले अब सुशासन प्रति इमानदार नभए नेतृत्वको अवसर नदिने नागरिकको गतिलो जवाफ राजनीतिक दलले पाएका छन्। आफ्नै क्षमतामा राजनीति गर, सेवाको इच्छा शक्ति र राजनीतिज्ञमा हुनुपर्ने गुण बोकेर मात्र राजनीतिमा नेतृत्व खोज, अन्यथा स्वीकार्य हुँदैन भन्ने सन्देश यस निर्वाचनबाट नागरिकले दिएका छन्। जेलमा भोटो फटाएको वर्ष गनेर छोरा नातिसम्मलाई ब्याज असुल्ने सपनामा नागरिकले पानी फालिदिएका छन्। गठबन्धनलाई तुलनात्मक रूपमा सफलता हासिल भएको छ, तर धेरै स्थानमा गठबन्धनको सेटै विजयी हुन सकेको छैन। यसबाट मतदाताले दलहरूलाई तिमीहरूले जे भन्यो त्यही ठिक भन्ने हामी मतदाता होइनौ भन्ने सन्देश पनि गजबले दिएका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट टङ्ककला तिमेलसेना, काठमाडौँ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। बाराको निजगढमा बनाउन लागिएको अन्तर्राष्ट्रिय विमानस्थलको सम्पूर्ण प्रक्रिया रोक्न सर्वोच्च अदालतले आदेश दिएको छ। बिहिबार सर्वोच्च अदालतको बृहत पूर्ण इजलासले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सरकारले अहिलेसम्म गरेका निर्णय बदर गरेको हो। न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, प्रकाश मान सिंह राउत र मनोज कुमार शर्माको बृहत पूर्ण इजलासले यस्तो निर्णय गरेको हो। सर्वोच्चले निजगढमा विमानस्थल बनाउने सबै प्रक्रिया बन्द गरी अर्को स्थान विकल्प खोज्न सरकारको नाममा परमादेश जारी गरेको छ। 4 कोसे झाडी मासेर विमानस्थल बनाउँदा पर्यावरणमा क्षति पुग्ने भएकोले विमानस्थल रोक्न माग गर्दै वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्मा र रञ्जहजुर पाण्डे छेत्रीले सर्वोच्चमा रिट दायर गरेका थिए। करिब 24 लाख सालको रुख काटेर विमानस्थल बनाउन लागेको कारण पानीको स्रोत, वातावरण र चराचुरुङ्गी समेतलाई असर गर्ने भन्दै विमानस्थल नबनाउन सर्वोच्च अदालतमा मुद्दा समेत परेको थियो। वातावरणीय प्रभाव मूल्याङ्कन गर्दा आवश्यक भन्दा बढी रुख काट्न लागिएको, अनावश्यक रूपमा ठूलो एयरपोर्ट बनाएर पानीको स्रोत माथि नै समस्या ल्याउने प्रयास भएको भन्दै विमानस्थल नबनाउन माग गर्दै रिट परेको थियो। सरकारको नीति तथा कार्यक्रममा पनि निजगढ विमानस्थलको विषय समेटिएको थियो। निजगढ विमानस्थल निर्माणका लागि भन्दै हालसम्म 1 अर्ब 11 करोड रुपैयाँ खर्च भइसकेको छ। श्रीमती हत्या आरोपमा दोषी ठहर भएका नेपाल प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको सजाय घटाउने आफ्नै फैसलालाई सर्वोच्च अदालतले बदर गरेको छ। 2077 सालमा प्रधान न्यायाधीश चोरेन्द्र शमशेर राणा र तेजबहादुर केसीको इजलासले कोइरालालाई तत्कालीन उच्च अदालत पाटनबाट भएको सर्वस्वसहित जन्मकैदको सजाय 11 वर्ष घटाइदिएको थियो। उक्त फैसला विरुद्ध परेको पुनरावलोकन निवेदनमाथि बिहिबार फैसला गर्दै उच्च अदालतको फैसलालाई नै सर्वोच्चले सदर गरेको हो। न्यायाधीशहरू दीपक कुमार कार्की, टङ्कबहादुर मोक्तान र कुमार चुडालको पूर्ण इजलासले सजाय घटाउने आदेशलाई बदर गरेको हो। प्रधान न्यायाधीश राणाले चित्तमा परेको भन्दै साविक मुलुकी ऐनको 188 र कसुर तथा सजाय निर्धारण ऐन 2074 को दफा 17 कलाई प्रयोग गरेर कोइरालाको सजाय घटाइदिएका थिए। यो आदेशपछि राणाको चौतर्फी आलोचना भएको थियो। सजाय घटाउन आदेश लगत्तै कोइराला दिल्ली बजार कारागारबाट मुक्त भएका थिए। 8.5 वर्ष जेल सजाय बिताइसकेका कोइरालाले अब 11.5 वर्ष जेल सजाय बिताउनु पर्नेछ। हामी निरन्तर न्युजमा छौं। विश्व जगतमा नै कृषि क्षेत्र आधुनिक बन्दै गइरहेका बेला नेपालमा समेत यसको प्रभाव बढ्दै गएको पाइन्छ। यसैको उदाहरण हो चितवनमा कृषि क्षेत्रमा ड्रोनको प्रयोग। त्यसो त
बाली उत्पादनका लागि प्रविधिको प्रयोगमा अभ्यस्त नै छन् पूर्वी चितवनका किसान। तर अहिले चैते धानको उत्पादनको क्रममा ड्रोन नै प्रयोग गरी काममा सहजता र आधुनिक प्रविधिलाई व्यावहारिक बनाउने प्रयासलाई उनीहरूले बढावा दिएको देखिन्छ। एक रिपोर्ट। फोटो भिडियो खिच्न वा सुरक्षा प्रयोजनका लागि ड्रोनको प्रयोग नौलो विषय होइन, तर पूर्वी चितवनको खैरहनी नगरपालिका 13 कुमरोज गबैमा यसको प्रयोग कृषि क्षेत्रमा समेत भएको छ। चैते धानमा घाँटी मरुवा अर्थात् नेक ब्लास्ट रोगको समस्या देखिएपछि त्यो रोग विरुद्ध प्रयोगमा आउने विषादी राखेको 16 लिटरको ट्याङ्की बोकेर ड्रोनले विषादी छरेको दृश्यले कृषिमा प्रविधिको प्रयोगलाई थप विस्तार गरेको देखिन्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको परियोजना कार्यान्वयन इकाइ भरतपुरले ल्याएको विषादी छर्ने ड्रोन धान खेतमा विषादी छर्न प्रयोग गरियो। यसले लागत कम हुने मात्र नभई उत्पादन समेत बढ्ने किसानको विश्वास छ। त्यसो त चितवनका किसानले मेसिन मार्फत धान रोप्ने र काट्ने अभ्यास पहिलेदेखि नै गर्दै आएका छन्। हातको मद्दतले ट्याङ्कीबाट विषादी छर्कदा आवश्यक सबै ठाउँमा विषादी पुग्न समस्या हुने भएकाले यसको समाधानका लागि ड्रोनको सहायता लिइएको परियोजनाका कृषि अधिकृत माधव पौडेल बताउँछन्। प्रविधि मार्फत उत्पादन लागत घटाउने विषयमा ड्रोन महत्वपूर्ण साबित हुने परियोजनाको विश्वास छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको उद्देश्य भनेको यान्त्रिकरण प्रविधि मार्फत उत्पादन लागत घटाउने हो। हामी उत्पादन लागत घटाउने एउटा उपायको रूपमा कृषि ड्रोन, कृषि मेसिन, धान रोप्ने मेसिन आदि कुराहरूलाई हामीले प्रयोग गर्दैछौँ। यो ड्रोन 15,25,000 रुपैयाँमा खरिद गरिएको हो, जसमध्ये परियोजनाले 85 र युवा आधुनिक सामूहिक खेतीले 15% रकम बेहोरेका छन्। यस ड्रोनको प्रयोग विषादीदेखि बिरुवालाई पोषक तत्त्व छर्किने लगायतका काममा प्रयोग गरिनेछ। ड्रोन सञ्चालनका लागि किसानलाई तालिम दिन राष्ट्रिय आविष्कार केन्द्रका प्राविधिक 1 महिनासम्म चितवनमै रहनेछन्। यसरी कृषिमा ड्रोनको प्रयोगले युवाहरूको कृषिप्रति आकर्षण थप बढ्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि चितवनबाट क्यामेरामा सुजन खनालका साथ टिभी जर्नलिस्ट केदार शर्माको रिपोर्ट। अब बिजनेस न्यूज। प्लास्ट नेपाल फाउन्डेसनको आयोजनामा काठमाडौँको बिरखुडी मण्डपमा बिहिबारदेखि देशकै ठूलो प्लास्टिक मेला सुरु भएको छ। प्लास्टिक मेलाको उद्घाटन उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुले गर्ने भएका छन्। उद्घाटन कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले प्लास्टिक कृषकको जीवन, उद्योग, घरदेखि कार्यालयसम्म नभई नहुने पदार्थ भएको बताए। अध्यक्ष गोल्छाले बजारमा देखिएको तरलताको समस्याले निजी क्षेत्रमा निराशा छाएकाले यो वर्षको बजेट निजी क्षेत्रले धेरै चासोले हेरिरहेको बताए। हाम्रो उत्पादनको दशकको घोषणा गरिएको छ। यो एकदमै स्वागत योग्य छ, किनभने नेपालमा प्रोडक्सन बढ्नुपर्छ। उद्योग वाणिज्य महासंघले यो प्रोडक्सन बढाउनलाई के गर्न पर्छ भनेर एउटा भिजन पेपर पनि लिएर आएको छ। यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णुकुमार अग्रवालले परिसंघले अगाडि सारेका मेक इन नेपाल, मेड इन नेपाल अभियानलाई सहयोग गर्ने घोषणा गर्नु मुलुकमा औद्योगिक वातावरण राम्रो बन्न सक्ने अवस्था भएको बताए। योपल्ट जुन नीति र कार्यक्रमको घोषणा गरेको छ, जसरी जग्गाको कुराहरू यसमा एड्रेस भएको छ, ड्युटीको कुराहरू पनि यिनीहरूले आगामी बजेटमा एड्रेस गर्ने प्रतिबद्धता देखाएको छ। धेरै कुराहरू यो नीति र कार्यक्रमबाट पनि एड्रेस भएको मलाई लाग्छ। मलाई पुरा विश्वास छ कि सरकारले यसलाई एउटा अवसरको रूपमा लिएर आगामी आउने बजेटमा यसमा उनीहरूले यो सबै कुराहरूलाई इन्क्लुड गर्छ। यस्तै उद्योग मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले मानव स्वास्थ्य र वातावरणलाई ख्याल गरेर प्लास्टिक उत्पादन गर्दा सरकार सधैँ साथमा रहेको बताए। मानवभित्र वातावरण हितमा रहेका कुराहरूलाई अझ परिष्कृत टेक्नोलोजी प्रयोग गरौँ। एउटा उद्योगको मात्रै विषयमा नरहेर नेपालमा सम्पूर्ण उद्योगहरूलाई एउटा औद्योगिक वातावरण तयार गर्ने पक्षमा सरकार छ र त्यो विषय चाहिँ तपाईँ निजी क्षेत्रका संस्थाहरूको, नेतृत्वदायी संस्थाहरूको सहकार्यमा नै सरकारले गर्छ। प्लास्ट नेपाल फाउन्डेसनले आयोजना गरेको यो तेस्रो संस्करणको प्रदर्शनी हो। प्लास्टिक प्रदर्शनीमा नेपालका प्रमुख प्लास्टिक उद्योग र भारत लगायतका अन्य देशका करिब 5,000 वटा प्लास्टिक उद्यमी व्यवसाय सहभागी हुने आयोजकले बताएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। नेपाल क्रिकेट संघ क्यानले एभरेस्ट प्रिमियर लिग EPL को आगामी संस्करणका लागि राष्ट्रिय लीगको रूपमा स्वीकृति नदिएपछि सर्वोच्च अदालतमा रिट दायर भएको छ। EPL प्राली र 6 टिमले क्यानको निर्णय विरुद्ध रिट दायर गरेका हुन्। आयोजक संस्था EPL प्रालीले बिहिबार वक्तव्य जारी गरी क्यानलाई विपक्षी बनाएर अन्तरिम आदेशको मागसहित सर्वोच्चमा रिट दायर गरेको जनाएको छ। साथै क्यानले भारतीय कम्पनी 73 स्पोर्ट्ससँग गरेको सम्झौतामा धेरै प्रश्नहरू खडा भएको तथा क्यान र सो कम्पनी बीचको सम्झौता नेपालको कानून विपरीत भएको EPLद्वारा दायर रिटमा उल्लेख गरिएको छ। यसअघि क्यान आफैले आधिकारिक नेपाल T20 लिग आयोजना गर्ने निर्णय गरेका कारण नेपालमा भइरहेका अन्य फ्रेन्चाइज क्रिकेटलाई स्वीकृति नदिने निर्णय गरेको थियो। त्यसपछि EPLले आफ्ना टिमका स्वामित्वकर्ता समेत जम्मा गरी स्वीकृति नपाए क्यानको सबै कार्यक्रम बहिष्कार गर्ने चेतावनी दिएको थियो। विवाद झन बल्झिँदा क्यानले EPLको धम्कीपूर्ण चेतावनीप्रति खेद प्रकट गर्दै नेपालमा एक मात्रै आधिकारिक लिग हुने, अन्य लिगलाई राष्ट्रिय लिगको मान्यता नदिने र क्षेत्रीय लिग गर्ने व्यवस्था भने गराउने जनाएको थियो। क्यानको यही निर्णय विरुद्ध EPL र सबै 6 वटा फ्रेन्चाइज टिमहरूले सर्वसम्मत कानूनी मार्ग खोज्ने निर्णय गरेको EPLद्वारा जारी वक्तव्यमा उल्लेख गरिएको छ। नेपाली क्रिकेट क्षेत्र EPLले आफ्नो 4 वटा लिग गरिसकेको छ भने 5औं लिगको तयारीमा रहेको छ। अब इन्टरनेशनल न्युज। भारतको सर्वोच्च अदालतले वेश्यावृत्ति पेशा भएको व्याख्या गरेको छ। बिहिबार भारतीय सर्वोच्च अदालतका न्यायाधीश एल नागेश्वर राव, BR गवई र SS बोपन्नाको इजलासले वेश्यावृत्तिलाई पनि पेशाको रूपमा व्याख्या गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सर्वोच्चले भारतको केन्द्र सरकार र सबै राज्य सरकारलाई आदेश दिँदै वेश्यावृत्तिलाई आपराधिक गतिविधि मानेर कारबाही नगर्न भनेको छ। उमेर पुगेका र सहमतिमै यौन व्यवसायमा लागेकाहरूमाथि कारबाही नगर्न सर्वोच्चले आदेश दिएको हो। सर्वोच्चले हरेक नागरिकलाई उच्च सम्मानका साथ बाँच्न पाउने र पेशा गर्न पाउने अधिकार रहेको भन्दै सो अधिकारको सम्मान गर्न भनेको छ। अदालतले प्रहरी प्रशासनलाई निर्देशन दिँदै यौन व्यवसायलाई पक्राउ नगर्न पनि आदेश दिएको छ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। काठमाडौँ महानगरको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहको जित सुनिश्चित। राजनीतिक दलहरूलाई जनताले दिए झापड। सुशासनप्रति प्रतिबद्ध नभए बाँकी नराख्ने मतदाताको सन्देश। स्थानीय निर्वाचनमा धाँधली भएको एमाले अध्यक्ष ओलीको आरोप। सरकारको नीति तथा कार्यक्रमप्रति तीव्र कटाक्ष। सरकारले भ्रष्टाचार प्रवर्धन गरेको टिप्पणी। अरूको चाहिँ ढोकैबाट लिएर सूचना जारी गर्नुपर्ने, एमाले फुटाउन पदीय मर्यादा सबै कुरा बिर्सिएर। स्थानीय निर्वाचनबाट दलहरूलाई सुध्रन दबाव। स्थानीय सरकारको अनुभूतिको पक्षमा मतदाता। व्यथितिबाट माथि उठ्न र परिवारवाद त्यागेर नयाँ पुस्तालाई विश्वास गर्न मतादेश। बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सर्वोच्चको रोक। विमानस्थल बनाउन सरकारले अहिलेसम्म गरेका सबै निर्णय बदर। विकल्प खोज्न आदेश। र IPL र क्यानको विवाद नयाँ मोडमा। IPLलाई राष्ट्रिय लिगको मान्यता नदिने निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर। तत्कालका लागि क्यानको निर्णय रोक्न आदेश माग।
बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24L डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।